यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। संघीय प्रतिनिधि सभा र प्रदेश सभाको मतदानको दिन मङ्सिर 4 आउनका निमित्त अब करिब 100 दिनको हाराहारी बाँकी छ र राजनीतिक दलहरू निर्वाचन केन्द्रित कार्यक्रम गर्न सुरुवात गरिसकेका छन् र थुप्रै नेताहरूले कुन निर्वाचन क्षेत्र रोज्ने भन्ने घोषणा पनि गरिरहेको अवस्था छ। राजनीतिक दल निर्वाचन जित्नका निमित्त गठबन्धनको प्रयास गरिरहेको स्थिति छ भने उता निर्वाचन जित्ने अङ्कगणितको हिसाब किताब पनि भइरहेको छ। हुनुपर्ने जे हो त्यो भने हुन सकिरहेको छैन। आखिर राजनीतिक दलहरूले चुनाव जितेर जनताको समस्या समाधान गर्ने होला, राष्ट्रलाई सेवा गर्ने होला, राष्ट्रको समस्या र जनताको दुःख हामी यो ढङ्गबाट समाधान गर्छौँ, हाम्रा खाकाहरू यो हुन्, हाम्रो कार्ययोजना यो हो भनेर जनतासँग जोडिने भन्दा पनि गठबन्धन गरेर निर्वाचन जित्ने र अङ्कगणितको हिसाब किताबमा तल्लीन भइरहेका छन् आखिर राजनीतिक दलहरू। आखिर यो के भइरहेको छ? आज हामी यसै विषयमा कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतम। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद यहाँलाई। के भइरहेको छ हेर्नुहोस् त, निर्वाचन आइरहेको छ। लोकतन्त्रमा निर्वाचन भनेका आफ्ना कार्ययोजनाहरू जनतामा पस्किने र जनताको अभिमत लिएर सत्ता सञ्चालन गरेर जनताको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने हो। तर गठबन्धनको कुरो, समाजवादी एकताका कुराहरू, केन्द्रका कुराहरू हैन र अङ्कगणितको हिसाब किताब हामी देखिरहेका छौँ। के यो निर्वाचन सही दिशातर्फ उन्मुख छ? यसो छ, यहाँ लोकतन्त्रलाई बुझ्ने जुन तरिका छ त्यसमा फरक फरक तरिका छ। लोकतन्त्रलाई बुझ्ने कम्युनिस्टहरूको एउटा तरिका, लोकतन्त्रलाई बुझ्ने लोकतन्त्र प्रेमीहरूको अर्को तरिका र वास्तवमा लोकतन्त्र चाहिँ लोकतन्त्र प्रेमीहरूले बुझ्ने तरिका हो। लोकतन्त्र जसरी कम्युनिस्टहरूले बुझ्छन् त्यो लोकतन्त्र होइन। कसैहरूले बुझ्ने लोकतन्त्र कसरी बुझिदिनु पर्यो त? तपाईँले नै अलिकति अगाडि भनिसक्नुभयो, अभिमत भन्दा पनि म अनुमोदन भन्छु। आफ्ना कार्यक्रमहरू लिएर गएर जनतामा गएर त्यो कार्यक्रममा को अनुमोदन पार्टीले प्राप्त गर्ने र पार्टीले सँगसँगै यो चाहिँ प्रतिनिधिमूलक लोकतन्त्र भएको कारणले गर्दा पार्टी मात्रै चुनावमा जाँदैन, व्यक्ति पनि जान्छ। व्यक्तिलाई अघि सार्छ पार्टीले। विशेष गरेर पहिलो हुने प्रथा जुन छ 165 सिटमा, प्रतिनिधि सभाको 165 सिटमा पहिलो हुने प्रथा अन्तर्गत चुनाव हुन्छ र त्यसमा व्यक्ति पनि अगाडि सारिन्छ, प्रतिनिधि पनि अगाडि सारिन्छ र पार्टी मात्रै होइन, पार्टीको कार्यक्रमलाई लिएर व्यक्ति जान्छ। त्यो व्यक्तिको अनुहार पनि हेर्छ। यो व्यक्तिले हाम्रो इच्छा आकाङ्क्षालाई प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने अवसर पनि प्राप्त गर्छ, व्यक्तित्व पनि हेर्छ। अब त्यो अवसर प्रदान गर्छ यो प्रतिनिधिमूलक लोकतन्त्रले। के त्यस्तो भइरहेको छ त? हो, प्रश्न त्यही हो। के त्यस्तो भइरहेको जुन यसको मान्यता हो, जुन यसले भिजुअलाइज गर्छ, जुन कुरा परिकल्पना गर्छ, जुन कुरा यसले परिकल्पना गर्छ, त्यो परिकल्पना के यो अभ्यासमा आइरहेको छ भन्ने कुराको प्रश्न हो तपाईँको। र अहिले जस्तो किसिमको अभ्यास गर्न खोजिँदैछ, विशेष गरेर पछिल्लो यो समयमा अस्तिको स्थानीय निर्वाचनमा पनि प्राय त्यस्तै गर्न खोजियो र त्यसैको फेरि पुनरावृत्ति अब हुन गइरहेको छ। तालमेलको नाममा, उसको नाममा सिद्धान्त नै नमिल्नेहरू चुनावै जित्नका लागि, फलानालाई हराउनका लागि, फलानालाई चाहिँ बाहेक गर्नका लागि भनेर आइरहेका छन्। आफू जित्न भन्दा पनि फलानालाई बाहेक गर्न भन्ने प्रयत्न उनीहरूको छ। त्यो जो बाहेक हुनेछ त्यसको पनि मनोवृत्ति उस्तै किसिमको छ र यी जो बाहेक गर्न चाहँदैछन् उनीहरूको मनोवृत्ति, मनस्थिति पनि उस्तै छ। होइन, ठिकै छ, निर्वाचन हो, जित्नै पर्छ, जित्नकै लागि जाने हो, जितौँ। तर कसरी जित्ने, किन जित्ने, त्यसको औचित्य के, त्यसले भोलि के दिन्छ भन्ने महत्त्वपूर्ण कुरो हो है। यहाँ मेरो प्रश्न त्यही हो क्या। अब हेर्नुहोस् न, यतातिर गठबन्धनका कुराहरू भइरहेका छन्, महागठबन्धन, गठबन्धन, सत्तारूढ दलका राजनीतिक दल हैन, सत्तारूढ घटकका राजनीतिक दलहरूको जुन देखिया छ गठबन्धन, अर्कोतर्फ प्रतिपक्षमा रहेको नेकपा एमाले अर्को खालको गठबन्धन बनाउने तयारी गरिरहेको छ। अङ्कगणितका हिसाब किताब अहिले जसरी सञ्चार माध्यमहरूमा पनि अङ्कगणितको हिसाब किताब देखिया छ।
यो कस्तो खालको निर्वाचनको हामी अभ्यास गर्दैछौँ? हामी एकदमै कता जाने, कुन ढङ्गले चाहिँ यो बहसलाई, यो हाम्रो परामर्शलाई, विमर्शलाई कता लिएर जाने भन्ने कुरा हो। अब मैले पनि यसमा अलिकति प्रष्ट हुनु पर्यो, हामी कता जाने भन्ने कुरामा। म तपाईँलाई मूलभूत राजनीतिका सैद्धान्तिक केही कुराहरू भन्छु पहिला, हैन? त्यसबाट हामीलाई सजिलो हुन्छ। कुनै पनि राजनीतिक पद्धतिका दुईटा पाटा हुन्छन्, राजनीतिका दुईटा पाटा हुन्छन्। एउटा सैद्धान्तिक पाटो, वैचारिक सैद्धान्तिक, जसलाई हामी आइडियल भन्छौँ, आदर्श भने पनि भयो। र अर्को हुन्छ रियल पोलिटिक्स, सत्ता राजनीति, व्यवहारिक अलि बढी। त्यो व्यवहार र दुईटा यी फेरि पाङ्ग्रा, दुईटा पाङ्ग्रा हुने यिनीहरू न सँगै जोडिनुहुन्छ, न यिनीहरू छुट्टा छुट्टै हुन्छ, यिनीहरू सँगसँगै नै हिँड्नुपर्छ। यो अहिले के भइरहेको छ भन्नुहुन्छ भने यो केवल सत्ता राजनीतिको जोडघटाउ मात्रै भइरहेको छ। सिद्धान्त, मान्यता, विचार, आइडियल, आदर्श सबै छोडिदिएको छ। यिनीहरू सबै अनाथ भएका छन्। त्यही त, त्यो आदर्शले व्यवहारलाई निर्देशित गर्नुपर्ने ठाउँमा अहिले हामी एकदमै स्वार्थी खालको व्यवहार, जसरी हुन्छ निर्वाचन जित्ने, किन जित्ने, भोलि जितेर के गर्ने भन्ने केही पनि छैन, कुनै पनि नीति छैन, हैन? राष्ट्रका समस्या कसरी समाधान गर्ने, जनताका समस्या के हुन् त्यसलाई पहिला पर्गेल्नु पर्ला, त्यो थाहा पाउनु पर्ला, र त्यो समस्या समाधान गर्नको लागि काम गर्नु पर्ला, त्यसलाई नै राजनीति भन्ने हो। अब के हुन्छ भने अब यो दुईटा सँगसँगै हिँडेनन् भने के हुन्छ त भन्दाखेरि राजनीति इलेक्टोरल पोलिटिक्स जसलाई भन्छौँ हामी, जसलाई चाहिँ चुनावी अथवा निर्वाचनको जुन राजनीति हुन्छ, निर्वाचनबाट अनुमोदन प्राप्त गर्ने जुन हुन्छ, त्यो चाहिँ होपमा गरिन्छ क्या। त्यसमा के हुन्छ भन्दाखेरि आशा र भरोसा हुन्छ, आशा हुन्छ क्या। त्यो आशा सञ्चारित गर्न सक्नुपर्छ, अनि बल्ल मतदाता परिचालित हुन्छ। ल, यहाँ त जनतासँग जोडिने कामै भइराखेको छैन है, निर्वाचनको गतिविधि पनि हेर्ने हो भने। यहाँलाई के लाग्छ अहिले जस्तो खालको कुराहरू डिस्कोर्स चलिरहेछ नि, गठबन्धनका कुराहरू, अङ्कगणितका कुराहरू, निर्वाचन हामी जित्छौँ, किन जित्छौँ भन्दा अर्को हामीभन्दा कमजोर छ त्यस कारण जित्छौँ, हामी अरूभन्दा राम्रो छौँ, हामी अरूको भन्दा फरक खालका कार्यक्रम लिएर आएका छौँ, हामी अरूभन्दा चाँडो देशको विकास गर्छौँ, जनताको समस्या समाधान गर्छौँ भन्ने आधारमा चुनाव जित्ने भनेको छैन। हामी अरूभन्दा ठुला छौँ, हाम्रो गठबन्धन बलियो छ। म तपाईँलाई एउटा कुरा एकदमै मेरा केही मित्रहरू जो भारतमा चुनावी रणनीतिको काम गर्छन्, भारतका चुनावहरूमा, आजै एकजना मित्रसित मेरो कुरा भएको थियो। कर्नाटकमा 2023मा चुनाव हुँदैछ, त्यसको तयारी उनीहरू आजबाट गर्दैछ, आजबाट वार रूम भन्दैछ। हुन त चुनाव सकिएको दिनबाटै चुनावको तयारी प्रारम्भ हुन्छ। चुनावको तयारी प्रारम्भ गर्ने भनेको मतदातासँग पार्टीलाई जोड्ने। लोकतन्त्रमा पार्टीका कार्यकर्ताहरूसँग नेतालाई जोड्ने होइन, मतदातासँग पार्टीलाई जोड्ने। तर त्यो त उनीहरूको इन्टरनल अफेयर हो। त्यो उनीहरू त धेरै ठुलो काम गर्यौँ हामीले भने जसो गर्छन् कार्यकर्ता र नेता जोडिँदाखेरि, होइन नि। के छ भन्दा त्यो त उनीहरूको आन्तरिक कुरा हो। हामीलाई हाम्रो चासोको विषय के हो भन्नुहुन्छ भने मतदातासँग त्यो पार्टीको कस्तो सम्बन्ध छ भन्ने हो। सबै मतदातालाई यिनीहरू कार्यकर्ता ठान्छन्। त्यही त, सबै मतदातालाई कार्यकर्तामा प्रयास गर्छन्, कार्यकर्ता बनाउने कोसिस गर्छन्, कार्यकर्ता नै ठान्छन्। कोही मतदाता गयो भने पनि। अब यो जुन डिकल्चर्ड अपसंस्कार जुन छ नि, यो अपसंस्कारबाट पार्टीहरू अहिले पनि मुक्त भएका छैनन्। नभए पनि भइरहेछ फेरि, त्यो सुविधा हामीले दिइरहेका छौँ। हामीले दिएको होइन यो सुविधा? एकदमै हो। अनि त अब यो बहस यस्तो किसिमको कुरा हुँदैन नि, मिडियामा पनि हुँदैन। तपाईँले मिडिया नै पनि वाच गर्नुभयो भने यो कुरा हुँदैन। कसरी तपाईँ गरिराख्नु भएको छ, अहिले हामी गरिरहेका छौँ, अर्को कुरा हो। तर आम रूपमा यो जुन जागृति ल्याउनु पर्ने हो, जागरण र सचेतना फैलाउनु पर्ने हो, त्यो कुरामा त मिडिया पनि पछाडि छ नि त। होइन, अहिले त सञ्चार माध्यम त्यो अङ्कगणितको हिसाब गरिरहेछ। त्यही त हामी पढिरहेछौँ नि, होइन? त्यो पढ्दा च्वासभित्र घोज्छ क्या। राजनीतिक दलहरूले त हाम्रो खाका यो हो, हामी यति वर्षमा एउटा आधारसहित यो देशको यो समस्या समाधान गर्छौँ, हामीसँग त्यो समस्या समाधान गर्न यो तर्क छ, यो आधार छ, यो तथ्य छ, यो हो तरिका भनेर जनतासँग मत माग्लान् भन्दा हाम्रो गठबन्धनमा यो छ, हाम्रो अङ्कगणित यो छ, हाम्रा कार्यकर्ता यति लाग्छन्, त्यस कारण हामी चुनाव जित्छौँ, यस्तो पनि। म एउटा कुरा यहाँ भनिहाल्छु तपाईँलाई। एउटा महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भयो, अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भयो। के भने
के हुनु पर्थ्यो त भन्दाखेरि एउटा प्रमुख दलको कार्यक्रम, प्रमुख दल जसको सिद्धान्त आदर्शसँग अरू दलहरू पनि सहमत छन्, साना दलहरू, उनीहरूका बिचमा गठबन्धन हुनुपर्छ। गठबन्धन हुनु हुँदैन भनेकै छैन, गठबन्धन हुन सक्छ, तर विचार आदर्श सबै कुरा मिल्नेहरूका बिचमा हुन्छ। गठबन्धन गर्नु भनेको डायमेट्रिकली अपोजिट, एउटा चाहिँ उहाँ उत्तर जान खोजिरहेछ, एउटा दक्षिण जान खोजिरहेछ, तिनीहरूका बिचमा गठबन्धन हुँदैन। तर यहाँ त त्यही भइरहेछ। एउटाको लक्ष्य कस्तो छ भन्दाखेरि साम्यवाद ल्याउने भन्ने लक्ष्य छ, अर्काको लक्ष्य लोकतन्त्रलाई परिपुष्ट गराउने भन्ने छ। अब एउटा ऊ साम्यवादतिर दौडिन पाउँछ, पक्का हो। साम्यवादतिर दौडिनेहरू नै एकै ठाउँमा भएर चुनाव लड्नुपर्छ र लोकतन्त्रलाई परिपुष्ट गराउने, लोकतन्त्रलाई बलियो बनाउनेहरू एकातिर हुनुपर्छ। अनि प्रतिस्पर्धा भयो भने अनि त्यो फेयर कम्पिटिसन हुन्छ। अब यस्तो कम्पिटिसनलाई त के भन्नु? त्यही त नि, यसलाई चाहिँ के भन्ने, यही खालको तपाईँकै शब्दमा अपसंस्कृति, यसलाई नै हामीले बढावा दियो। यसलाई चाहिँ के छ भने स्वार्थहरूको गठबन्धन पनि होइन, स्वार्थहरूको गठजोड भन्नु पर्यो। केवल भोलि नम्बर गणितमा हामी चाहिँ सङ्ख्यामा बढी हुन्छौँ, सङ्ख्यामा बढी भइसकेपछि हामी सत्ता सञ्चालन गर्न पाउँछौँ। यहाँले स्वार्थ भन्नुभयो, म अलि यथार्थमा टेकेर भन्छु, यो अपराधहरूको गठजोड हो। यो अपराधहरूको गठजोड किन हो भने नि, गर्नुपर्ने के हो त्यो त नलागि जसरी पनि आफू सत्तामा पुग्ने भनेको त अपराधै हो नि। अब जनतालाई अब यसमा यस्तो खालको हाम्रो त के छ भन्दाखेरि कलिलो लोकतन्त्र, शिशु लोकतन्त्र, यो त्यो भनेर चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्छन् होइन, भावनाको शोषण गर्छन्। यो अर्को अपराध हो, त्यो अर्को अपराध हो, भावनाको शोषण गर्छ। लोकतन्त्र बचाउने भनेको चाहिँ लोकतन्त्र बचाउनका लागि जे पनि गर्ने भन्ने त्यो कुरा होइन, त्यो लोकतन्त्रै होइन। अनि फेरि लोकतन्त्र जसले जोखिममा पर्यो भनिरहेछ नि, त्यो जोखिममा पार्ने त्यही हो क्या, उसकै कार्य गतिविधिले, उसकै चिन्तनले, उसकै व्यवहारले, उसकै दृष्टिकोणले, उसले जस्तो जनतासँग व्यवहार गरिरहेछ त्यसले नै लोकतन्त्र धरापमा पारिरहेछ। अहिले यदि कसैले यो लोकतन्त्रलाई धरापमा पारेको हो भने, यो आवधिक निर्वाचनलाई धरापमा पारेको हो भने, यो यस्तो खालको अप्राकृतिक गठबन्धनकै कारणले चाहिँ निर्वाचन जित्छु भन्नेहरू जनतासँग जोडिएर जनताको अभिमत ल्याउनतिर नलाग्नेहरूले कमजोर बनाएको होइन। तपाईँलाई एउटा कुरा, कतिपय कुरा हामीले बदल्न सक्दा रहेनछौँ, बदल्न चाहँदा पनि बदल्ने समय आएपछि मात्रै बदलिँदो रहेछ। जस्तो कतिपय कुरा, जस्तै यही कुरा तपाईँ हाम्रा कुराले सचेतना र जागरण जगाउने कुरा त गर्न सक्नुहुन्छ, तर के छ भने यसको परिणामै नभोगिकन अरूले पनि चेत्दा रहेनछन्। जस्तै यो प्रसङ्गात भन्छु म, के भन्दाखेरि महाभारत हुन लाग्दाखेरि भयङ्कर ठुलो विनाश हुँदैछ भने सबैलाई थाहा थियो, तर रोक्न सकेनन् कसैले पनि। त परिणाम आयो अनि मात्रै यस्तो पो हुने रहेछ भनेर त्यसलाई चेतेको र नचेतेको पनि अर्थ हुँदैन, अति ढिला भइसक्यो हुन्छ हो होइन। त्यो चेतेको के महत्त्व भयो जबकि त्यो चेत्नेहरू नै बाँकी छैनन्। अब केही भन्ने शब्द नै छैन, तपाईँले जे भन्नुहुन्छ, जुन प्रश्न गर्नुहुन्छ त्यसको अनुमोदन गर्नु बाहेक मसँग त कुनै उत्तर हुँदैन यो यस कुरामा। के छ भन्दाखेरि जब सिद्धान्तहीन, विचारहीन, आदर्शविहीनहरू गठबन्धनहरू हुन्छन्, तालमेल हुन्छ, त्यस पछाडि आउने परिणाम त होपलेसनेस नै हो। त्यही त, तर हामी परिणामको अन्तमा त पुगेका छैनौँ नि त होइन, परिणामको सुरुवाती मात्रै, अन्तको सुरुवाती मात्रै भएको छ यो विशृङ्खलताको क्या यो होइन। त्यस कारण हामी अहिले सचेत बनायौँ भने केही गर्न सक्छौँ कि भन्ने हाम्रो त एउटा प्रयास मात्रै हो। अब यो के छ भन्दाखेरि दुई तीनवटा कुराले काम गर्दो रहेछ सबै कुरालाई। अब हामी यहाँ आन्तरिक राजनीतिका मात्रै कुरा गरिरहेछौँ, अन्तर्राष्ट्रिय जुन शक्तिहरू छन् ती अन्तर्राष्ट्रिय शक्तिहरूको पनि आफ्नै किसिमको स्वार्थ हुँदो रहेछ। प्रधान कुरो त यो हो नि त, हामीले अन्तर्राष्ट्रिय शक्तिका स्वार्थहरूलाई हाम्रा राष्ट्रिय स्वार्थले जित्न सक्नुपर्छ नि, राजनीति भने त्यही नै हो नि। पक्का हो, त्यस्तो खालका नेतृत्व चाहिँ तपाईँले पाउनु भएन। जस्तै अहिले भर्खरै एउटा चर्चा भयो नि, दोस्रो ठुलो दल अहिले सत्ताको साझेदार दोस्रो ठुलो दलका नेता जापान जानुभयो। जापान गएर उहाँले यहाँ आउँदै नआएको मान्छेको बारेमा त्यस्ता खालका चर्चा गर्नुभयो। उहाँ झुकिनु भयो अथवा सिधै झुट बोल्नुभयो? सिधै झुट बोल्नु। अब त्यसमा उहाँलाई न लज्जाबोध छ न क्षमायाचना छ, केही छैन, उहाँ त्यत्तिकै जानुहुन्छ। यो सम्पूर्ण कुरामा होइन, यो परिस्थितिमा हामी जाँदैछौँ, यस कारणले गर्दा हामी जाँदैछौँ, यसरी हामी क्षमायाचना गर्छौँ, हामीले फलानाले त्यो सिद्धान्त छोड्यौँ, त्यो त भने हुन्छ। त्यही त होइन, यो देशको नागरिक समाज, यो देशको सचेत वर्ग, यो देशको मिडिया, हामीहरू
यो खालको नेतालाई यो सुविधा किन दिइरहेका छौँ भने क्या त्यो त दिइरहेका छैनौँ त। दिइरहेका छौँ नि के गर्न सक्यौँ त हामीले? के उहाँलाई महसुस हुने गरी प्रश्न सोध्न सक्यौँ? उहाँलाई महसुस हुने गरी आलोचना गर्न सक्यौँ? के त एकदमै भद्दा ढङ्गको आलोचना गऱ्यौँ हामीले? के त हामीले ताली ठोकेर जे भने पनि सही छ हजुर मात्रै भन्यौँ? त्यसको बिचमा त हामीले विवेकसम्मत ढङ्गबाट गम्भीर ढङ्गबाट त के गर्न सकेनौँ? अब तपाईँले जे प्रश्न गर्दै हुनुहुन्छ त्यो मेरो ब्रह्मले भनेकै जवाब दिइरहेको छु। मेरो यहाँ कुनै पनि तात्कालिक राजनीतिक केही पनि स्वार्थ पनि छैन, केही पनि छैन। तपाईँले जे भनिराख्नु भएको छ मेरो ब्रह्मले जे देखेको छ र जो विधि सम्मत छ, जो पद्धति सम्मत छ त्यो कुरा गरिरहेको। ठिकै छ, मैले यहाँको कुरासँग मात्रै असहमत भन्दा पनि समग्र सिनारियो छ नि बाहिर, त्यसमा मात्र नेताको दोष छैन, त्यसमा तपाईँको पनि अलिकता दोष रहेछ, मेरो पनि अलिकता दोष रहेछ र समग्र हाम्रो दोष रहेछ क्या। यस्तै नेताहरूलाई हामी अनुमोदन गरिरहेका छौँ। हाम्रो उत्पादन होइनन् भने, यही जेनेरेसनको उत्पादन होइन अहिलेका नेता। हामीले किन यिनीहरूलाई ठिक बनाउन सकेनौँ? सकारात्मक ढङ्गको ठिक है फेरि हो, हामीले किन ठिक लगाउन सकेनौँ? जे गरे पनि हुने खालको सुविधा किन दिइरहेका छौँ हामीले? सम्भवतः दुई तिनवटा कुराहरू हुन्छ। हेर्नुहोस्, यो यिनीहरूलाई यो प्रणालीले पनि यो सुविधा दिएको हो। जुन प्रणालीमा हामी छौँ यो प्रणालीले पनि हामीलाई यो सुविधा दिएको हो। यो प्रणालीले के गर्यो भन्नुहुन्छ भने जसो तसो गरेर बहुमत ल्याइसकेपछि जो पनि प्रधानमन्त्री हुनसक्छ, जो पनि प्रधानमन्त्री हुनसक्छ। त्यो सङ्ख्या जुटाउन सक्ने मान्छे हुनसक्छ, अथवा कसैमाथि सङ्ख्याद्वारा अनुमोदन गराइयो भने त्यो हुनसक्छ। जस्तै यसपालि अनिच्छा हुँदाहुँदै पनि, पहिला अनिच्छा व्यक्त गरिरहँदा पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो। तथापि हामी सहभागितामूलक लोकतन्त्रमा छौँ, लोकलज्जा भन्ने पनि छ, नैतिकताका कुरा पनि गर्छौँ हामी होइन। त्यसले त काहीँ छुनु पर्थ्यो नि त, के लोकतन्त्रमा त्यसमा स्पेस हुँदैन त्यसको लागि? नैतिकताको हुन्छ नि। तपाईँको उसमा भर्खरै तपाईँको बोरिस जोन्सनको कुरा आयो। के छ भन्दाखेरि उसले नियुक्त गरेको एकजना मान्छे को चरित्रमाथि चाहिँ शङ्का उत्पन्न भयो, आरोप लाग्यो। त्यसमा उसले प्रधानमन्त्रीले अनभिज्ञता व्यक्त गरे, केही पनि होइन, उनले डिफेन्ड गरेनन्, होइन पनि भनेनन्, तर अनभिज्ञता प्रकट गर्दाखेरि पनि उनले राजीनामा दिनुपर्ने अवस्था आयो। अनभिज्ञता मात्रै प्रकट गर्दा पनि उसले गरेको अपराध होइन, त्यो आफूले गरेको अपराध होइन, झुट पनि बोलेको होइन, अनभिज्ञता मात्रै प्रकट गरेको हो। त्यो खालको संस्कृति सिकाउन पर्छ। जस्तै अब तपाईँलाई म एउटा कुरा भन्छु, के अरे मोनिका लेविन्स्कीसँग बिल क्लिन्टनको सम्बन्धको कुरा गर्छु म। त्यसमा के भयो त भन्नुहुन्छ भने जुन हामी मोनिका लेविन्स्कीसितको सम्बन्धका कारणले होइन बिल क्लिन्टनमाथि चाहिँ महाभियोगको कुरा उठेको, त्यस कारणले गर्दा उठेको होइन। अदालतमा कुरा उठेको, उसमा उठेको के कारणले गर्दा हो भने उसले ढाँटे भनेर, झुट बोल्यो भनेर। झुट बोल्नु भनेको पब्लिक अफिसमा बसी बसी, सार्वजनिक पदमा बसी बसी झुट बोल्नु भनेको भयङ्कर ठुलो अपराध मानिन्छ लोकतन्त्रमा। त्यो महसुस कसरी गराउने त हामी? यहाँ के छ भन्नु विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राजनीतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतमसँग। ल अब हामी त जति झुट बोल्न सक्यो, जति ठुल्ठुला कुरा गर्न सक्यो, त्यति ठुला नेता मान्छौँ हामी त। कसैले नैतिकता प्रदर्शन गरे भने यो त नेपालको राजनीति गर्ने खालकै छैन, अलिकता फट्याइ गर्यो, अलिकता झुट बोल्न सक्यो, यसले चाहिँ राजनीति गरी खाला है भन्छौँ हामी त होइन। ठुला भाषण गर्न सक्यो, गफ दिन सक्यो भने यो चाहिँ राजनीति गरी खान्छ भन्छौँ होइन। हामीले भनेर हामीले अनुमोदन गरेर त्यस्तालाई नेता बनायो भने त अब झुट बोल्ने नेताको मात्रै दोष कि हाम्रो पनि हामी सबैको दोष छ। एकदमै हाम्रो भाषिकाको दोष छ, हामीले बोल्ने तरिकामा दोष छ। म तपाईँलाई भन्छु एकैछिन, तपाईँ भन्नुहुन्छ जो पनि भन्छ यसले प्रधानमन्त्री खायो भन्छ। प्रधानमन्त्री खाने चिज हो। प्रधान न्यायाधीश खायो, सचिव खायो, फलानुले सल्लाहकार खायो, मन्त्री खायो, के भनेको? यति अपमानजनक ढङ्गले त्यो पदको अपमान गरिन्छ। त्यो पद, त्यो त काम गर्नका लागि प्राप्त गरेको पद हो नि। खानु भनेको त, पाउनु भनेको त, त्यसको जीविकोपार्जन भनेको त त्यो पदलाई दिएको सपोर्ट पो हो त। त्यही त। तर यहाँ के छ, शब्दावली के छ, विचार गर्नुहोस् त।
ओहो त्यसले त 3 वर्ष खाएर आयो नि। सामाजिक मनोविज्ञान हेर्नुस् त। सामाजिक मनोविज्ञान शब्दावली प्रयोग गरेको विचार गर्नुहोस्। अनुमोदन त्यहाँबाट हामी भ्रष्टाचार गर्ने अनुमोदन हाम्रो बोलीचालीबाटै दिइरहेका छौँ। हामीले जुन सांसद रोज्दैछौँ नि, जुन हामीले भोट हाल्छौँ नि, त्यो खान पठाएको। त्यही त। अनि खानेले खायो भनेपछि अनि त्यहाँबाट हामीले के आपत्ति गर्न पाए? आफू पनि गएर त्यहाँ खान पाइएन भने मात्रै त्यसले आपत्ति जनाउने भयो। त्यही त। यो समग्र अहिले निर्वाचनको आसन्न निर्वाचनमा हामी जस्तो खालको डिस्कोर्सको निर्माण गरिरहेका छौँ, यसले हाम्रो सामाजिक मनोविज्ञान अथवा हाम्रो समाज कता गइराखेको छ स्पष्ट दिशानिर्देश गरिराखेको छ। हामीले बुझ्ने नबुझ्ने मात्रै हो होइन। अब आउने यस्तै नेताहरू पनि, यस्तै चिन्तन भएका नेताहरू क्या, फेरि उनीहरूलाई मात्रै दोष दिएर पनि समस्या समाधान हुँदैन। यो समाजकै उत्पादन नहुन्थ्यो। हामीलाई त अरूलाई दोष दिएर म चाहिँ अगाडि बढ्छु भन्ने छैन। केही आइराखेको छैन अहिले, केही स्वतन्त्रको नाममा पनि हामीले समस्या देखिरहेका छौँ। तँ खराब भइस् त्यस कारण म आउनुपर्छ, म असल छु भनेर प्रमाणित गरिराख्नु पर्दैन। मसँग यो कार्ययोजना छ, म चाहिँ यसो गर्न सक्छु भनिराख्नु पर्दैन। एउटै कुरो के भन्दै पुगेको छ भने तँ खराब भइस्, सक्यो, त्यस कारण म त्यो पनि समस्या तपाईँले भन्नुभएको एकदमै सही हो। यहाँ के छ भन्दाखेरि मूल कुरो बारम्बार के भन्ने के कुरामा एम्फसिस दिनु जरुरी छ भने हाम्रो सामाजिक मनोविज्ञान खराब छ, हामीले अनुमोदन दिने तरिका खराब छ, अनि त्यस पछाडि फेरि त्यसको पछाडि अनुगमन नगर्ने, निगरानी नगर्ने, अनुगमन नगर्ने, त्यसलाई चाहिँ के गर्दैछ भनेर नहेर्ने, यो सबै कुरा हाम्रो गलत छ। तर यो गलत कुरालाई नै सच्याउँदै गएर परिष्कृत गर्दै जाने नै हो। यसमा कुनै पनि दुईमत छैन। तत्कालै सच्चिँदैन, किनभने हामी कस्तो किसिमको कस्तो ठाउँबाट कस्तो किसिमको परिस्थितिबाट यो पद्धतिमा आएका छौँ भन्ने कुरा बिर्सिनु हुँदैन। अहिले तपाईँलाई म भन्छु, हामी आएका हौँ अधिनायकवादी व्यवस्थाबाट। हामी आएका हौँ लामो हाम्रो डिएनएमा अधिनायकवादको छ। लामो समयसम्मको शाहहरूको शासन, राणाहरूको शासनबाट हामी चाहिँ मुक्त भएर आएका छौँ र हरेक नेता आफूलाई अधिनायकै ठान्छ, राणा नै ठान्छ। बोली वचन व्यवहारमा हरेकका घरमा प्राय जसो के छ भन्नुहुन्छ भने राणाकै बोलीचाली चाहिँ छ, हुकुमी शैली। आई बक्सियोस् गई बक्सियोस् जिउनार गरी बक्सियोस्, त्यही छ। आत्मकेन्द्रित छ भनौँ अझ होइन। म छु र यो संसार छ, हो, मैले केही गरिदिएको छु, म दिन्छु। त्यही त। बडा गजब छ। के छ भन्दाखेरि संघीयता भन्छन् र प्रदेश दियौँ भन्छन्। क्या संघीयता भनिसकेपछि प्रदेश दिने भन्ने हुँदैन। प्रदेशहरूको सङ्घलाई पो सङ्घ भनेको हो त। संघीयताको अर्थ के हुन्छ भने प्रदेशहरूको सङ्घमै अडेको छ, त्यही प्रदेशहरूमा अडेको छ। त्यो प्रदेशहरूमा सङ्घ अडेको छ भनिसकेपछि उसले यसले दिएको त होइन उसलाई त। अब के भन्छ भने उसले पनि दिएन भन्छ, जसले दिएको छ ऊ दिएन भन्छ। त्यही त। प्रदेशले केन्द्रलाई दिएको मानिन्छ संघीयतामा त, तर के भन्छ भने उसले चाहिँ मलाई दिएन भन्छ। ऊ पनि भर्खरै मैले एउटा कुरा एक ठाउँमा गएर आएँ, केही प्रदेशहरूको भ्रमण गरेर आउँदाखेरि केही मानिसहरूसित भेट भयो। अनि मैले भने यो प्रदेशहरू संघीयतामा पाएको कुरो चाहिँ के हो भनेर प्रश्न गरेँ। अनि अधिकार छैन, यो छैन, त्यो छैन भन्दा पाएको कुरो तपाईँहरूलाई थाहा रहेन छ। दुईवटा कुरो पाएको छ, केही पनि दिएको छैन, संविधानमै पनि तपाईँले केही पनि राखेको छैन भने पनि तपाईँले दुईवटा कुरा पाउनु भएको छ। के कुरा? सिमाना पाउनु भएको छ प्रदेशको, र सिमानाभित्र मान्छे, त्यो सिमानाभित्रै परेको कुरा भयो। सिमानाभित्र मान्छे पाउनु भएको छ, त्यो मान्छेको प्रतिनिधि गर्ने लेजिस्लेचर पाउनु भएको छ, विधायिका पाउनु भएको छ। त्यो विधायिकाको अधिकार प्रयोग गर्नुहोस् न। अरूसँग किन माग्ने? अरूसँग त्यो विधायिकाको जुन अधिकार छ त्यो अधिकार प्रयोग गर्नुहोस्। त्यो त त्यसका त असीमित अधिकारहरू छन्। भोलि प्रश्न उठ्ने काम गर्नु हो भने पनि त्यसको प्रश्न त फेरि अदालतमा उठ्दैन, विधायिकाको प्रश्न त भोलि पार्लियामेन्टमै उठ्छ, विधायिकामै उठ्छ। त्यसबाट पो अधिकारहरूको चाहिँ छिनोफानो हुन्छ त। खोइ त प्रयोग गरेको 5 वर्ष बितिसके दिएन फलानाले, तपाईँलाई दिएको हो र लिन सक्नु भएन नि। तपाईँलाई नदिएको र दिएको भन्ने प्रश्न तपाईँले लिन सक्नु भएन।
तपाईँले असर्ट गर्न सक्नु भएन। होइन, हाम्रो संहिताको अभ्यास त आफ्ना नेता कार्यकर्ताहरूलाई व्यवस्थापन गर्नका निमित्त ल्याइएको हो भन्ने चिन्तनबाट उत्प्रेरित भएर आएको देखिन्छ। त्यसकारण तपाईँले भने यो सोच त कहिले बुझ्लान्, कहिले अभ्यास गर्लान्, यो फरक पाटो हो र पनि भनिराख्नुपर्छ भन्न त भनिराख्नुपर्छ, भन्न त छोड्नु हुँदैन। अर्को भनिराख्नुपर्ने कुरो फेरि त्यो दोहोऱ्याउनु पर्ने हो, यो ढङ्गको निर्वाचनले हाम्रो लोकतन्त्रलाई समृद्ध गर्दैन। हेर्नुहोस् है, हामी जुन लोकतन्त्र प्रत्येक आवधिक निर्वाचनपछि थप समृद्ध बन्नुपर्ने हो, थप परिपक्व बन्नुपर्ने हो भने जुन अपेक्षा गरिरहेका छौँ नि, यो ढङ्गको निर्वाचनले त थप कमजोर बनाइरहेको छ, थप विसङ्गत बनाइरहेको छ। एब्जर्ड भन्छ नि, विसङ्गत, होइन, जुन खालको विसङ्गत बनाइरहेका छ, थप विसङ्गत। प्रत्येक निर्वाचन पछाडि लोकतन्त्र विसङ्गत बन्दै जाने पनि कहीँ हुन्छ, यो परिपाटी थप विकृत बन्दै जाने पनि कहीँ हुन्छ संसारमा। यो त शुद्धिकरणको प्रयास हुनुपर्ने हो नि त, होइन, परिष्कृत हुँदै जानुपर्ने हो, परिष्कृत हुँदै जानुपर्ने। अब यसमा मैले तपाईँलाई अलिकति पछाडि नै किन लान खोजेको भने प्रवृत्तिमा परिवर्तन भनेको चाहिँ नयाँ मान्छे आउनु पर्दो रहेछ भन्ने पनि लाग्छ, भन्ने लाग्छ। प्रवृत्तिको पुनरावृत्ति सहित नयाँ मान्छे आएर त के हुन्छ? यसो छ, मान्छे नयाँ, अब यसलाई म एउटा पोखरी र नदीसँग उदाहरण दिन्छु तपाईँलाई। पोखरी र नदी, पोखरीमा पनि तपाईँ पानी फेर्नु भएन भने कन्टामिनेट हुन्छ, दूषित हुँदै जान्छ। नदी चाहिँ नदीमा चाहिँ एउटा कुरा के क्षमता हुन्छ भने एउटा सेल्फ आफै पनि सफा गर्दै जान्छ नदी, होइन। यो प्रकृतिको यो बिम्ब यहाँ चाहिँ लागु हुँदैन क्या, प्रकृतिका सबै बिम्ब मानव जीवनमा कहाँ लागु हुन्छन् र? लागु हुँदो रहेन। अब हामीले लिने त अघि भनेको थिएँ नि, ठिक छ, केही अब अहिले चाहिँ के छ भने अहिले विकृत भएको राजनीतिको विकल्पको रूपमा स्वतन्त्रहरू जसरी आइरहेका छन् नि, ठिकै होला, कोही स्वतन्त्र साह्रै राम्रो योगदान गरेका, साह्रै उम्दा राम्रा होलान्, कोही एकाध व्यक्ति एकदमै ओहो साह्रै राम्रा होलान्, होइन त। तर के अहिलेको यो विकृत राजनीतिको विकल्प अहिले जुन खालको स्वतन्त्र अभियान र केही यस्ता अभियान छन् नि, हुनसक्छ? यसो छ, म चाहिँ कसरी भन्छु भने यसलाई अझ व्यापक परिधिमा मात्रै भन्छु म यसलाई। के छ भने स्पेसिफिक र उसमै गरेर एकदम पिन पोइन्ट गरेर भन्दिनँ म। के भने यो अहिले जुन हामी कुरा गरिरहेको छौँ यो निराशाको वातावरणमा कुरा गरिरहेका छौँ, निराशाको वातावरणमा कुरा गरिरहेका छौँ। कुण्ठाको अभिव्यक्ति मात्रै धेरै भइरहेछ अहिले। हामीले पनि जुन यहाँ कुरा गरिरहेका छौँ निराशाका अभिव्यक्तिहरू हुन् हाम्रा। हामीले किन भन्दाखेरि हामीले एउटा यस्तो नेतृत्वको हातमा यो देश दिएको छ जो चाहिँ यो व्यवस्था चलाउनकै लागि जन्मेकै होइन, यो व्यवस्थाका निम्ति होइन, ऊ त्यो व्यवस्थाका निम्ति हो जुन 62-63 भन्दा अगाडिको जुन व्यवस्था हो त्यो व्यवस्थाको लागि आएका मान्छेहरूलाई हामीले गणतन्त्र, संघीयता इत्यादि सञ्चालन गर्न दिएका छौँ। कतिपय नेताहरू त यस्ता नेताहरू छन् जसले संघीयताकै विरोध गरेका थिए, जसले गणतन्त्रकै विरोध गरेका थिए, प्रष्ट रूपमा अगाडि सरेर विरोध गरेका थिए, जो लिपिबद्ध छ, लिपिबद्ध मात्रै होइन जो चाहिँ अभिलिखित छ, अभिलिखित मात्रै होइन रेकर्डेड छ, यसरी नै रेकर्डेड छ। त्यस्ता मान्छेहरूलाई तपाईँले यो व्यवस्था चलाउन भनेर दिनुभएको छ जुन पद्धतिको यो फलानु ठाउँमा त मलाई त हुँदैन, त्यो ठाउँ त मेरो लागि बनेकै होइन भन्ने मान्छेलाई त्यही ठाउँको सञ्चालन गर्न दिनुभएको छ, जसप्रति अपनत्व छैन, ममत्व छैन, केही पनि छैन। ती मान्छेहरूको एउटा खालि भोटद्वारा अनुमोदन प्राप्त भयो भनेर त्यो जिम्मा दिनुभएको छ। अब उनीहरूबाट तपाईँले राम्रो अपेक्षा गरिराख्नु भएको छ, यहाँ गलत छ क्या। भनेको एउटै गल्ती हामी दोहोऱ्याइरहेका छौँ, हो राइट, अपेक्षा चाहिँ फरक भोलिको चुनाव मूर्खता गरिरहेका छौँ, त्यसको अन्तत परिणाम यही नै हो। 74मा तपाईँले त्यही गर्नुभयो, अब 79मा त्यही गर्नेवाला हुनुहुन्छ भने त्यही गर्नुहुन्छ भने भोग्नुहुन्छ। नगर्ने के त, गर्न पर्ने चाहिँ के त, यतिखेर ल यतिखेरकै कुरा गरौँ त ल। यो निर्वाचन है, यता सुन्नुहोस्, यो सुन्नुहोस्, अब तपाईँ के छ भने 74 पछि यो अहिले जमजमाएका मान्छे छन् नि स्वतन्त्र र के भन्ने, यिनीहरू नै भए पनि जो स्वतन्त्र इत्यादि भनेर यिनीहरू 74 पछाडि लगत्तै सक्रिय हुनु पर्थ्यो, लगत्तै खबरदारी गर्नु पर्थ्यो, निगरानी गर्नु। तपाईँलाई म एउटा सूचना दिन्छु, उदाहरण दिन्छु तपाईँलाई म। हाम्रो नजिकको देशको भारतको सन् 2009मा भारतीय जनता पार्टीले चुनाव हार्यो। साइनिङ इन्डियावालामा 2004मा पनि हार्यो। 2004 भन्दा अगाडि अटल बिहारी वाजपेयीको सरकार थियो, 4मा हार्यो र 9मा पनि हार्यो।
9 मा हारिसकेपछि एकजना मान्छे जो गुजरातको मुख्यमन्त्री थिए ती मान्छेले योजना बनाउन थाले। 9 बाटै प्रारम्भ गरे 14 को चुनावको लागि। जुन दिन चुनाव सकिन्छ नि त्यो दिनबाट चुनाव अभियान प्रारम्भ गर्नुपर्छ। अर्को नयाँ जनतासँग जोडिने अरू कुरो केही छैन लोकतन्त्रमा। जनतासँग जोडिने, मतदातासँग जोडिने र मतदातालाई सही होप क्रिएट गर्ने। तपाईलाई के चाहिएको हो, डेभलपमेन्ट चाहिएको हो, तपाईलाई के चाहिएको हो, सुविधा चाहिएको हो, तपाईलाई के चाहिएको हो, जब चाहिएको हो, योसँग जनतालाई जोड्ने, आफ्नो आइडियोलोजीलाई पनि इन्टेक्ट राख्दै योसँग मतदातालाई जोड्ने। मतदाता यहाँ त के छ, घर घरमा मतदाता छन् तर तिनीहरूलाई मतदाता नामावलीमा जाने अवसर प्राप्त भएको छैन। कति मान्छे छुटेका छन्। यस्तोमा अहिलेको युवाहरू त्यहाँ लाइन लाग्न चाहँदैन। त्यही त हेर्नुहोस् न, अहिले त मतदाताले आफूलाई निर्वाचन गर्ने हो भने के यहाँ शीर्ष नेताहरू कसलाई जिताउने र कसलाई हराउने यही निर्धारण गरिरहेका छन्। हामी फलानलाई हराइदिन्छौँ, हामी फलानलाई जिताइदिन्छौँ भनिरहेका छन् क्या मतदाताले। म चाहिँ फेरि यस्तो कुरामा म धेरै यिनीहरूले गरिरहेका छन्, यिनीहरूले गर्नु नहुने हो, अब तिनीहरूलाई के गर्ने, कठालो समाउन जाने हुँदैन नि। हामी सही छौँ, हामी सही मुद्दा समातेका छौँ र हामीले सही मुद्दा यहाँ उठाइरहेका छौँ भने यसले सचेतना फैलाउँछ, यसले एक किसिमको जागरण ल्याउँछ। र अहिलेको चुनावमै यो कुरा नभए तापनि, अब 3 महिनाभित्र अथवा 100 दिनभित्र नभए पनि आउने समयमा यसले कुनै न कुनै किसिमको सुधार ल्याउँछ भन्ने अपेक्षाका साथ हामीले यहाँ परामर्श गर्नु हो, विमर्श गर्नु हो, विश्लेषण गर्नु हो। हुन्छ ल, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामी कुराकानी गरिरहेका छौँ राजनीतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतमसँग। ल होइन, बिस्तारै सुध्रेला भनेर पनि कति कुर्ने क्या तपाईँ हाम्रो जुन त जानलायो। अब जुन अपेक्षा, जुन प्रतिबद्धता जनताले अपेक्षा गरेका थिए, दलका नेताले प्रतिबद्धता जनाएका थिए, त्यो काम नहुनु त अब यो त ठिक भएन। ठिक मात्रै नहुने होइन, यसले कसैको जिन्दगी नै बिगारिराखेको छ। एक किसिमले भन्ने हो भने त यो अपराध भइराखेको छ भन्छौँ हामी त। भर्खरै मैले एउटा लामो आर्टिकल पढेँ, लङ टर्मिजम, अ केस अफ लङ टर्मिजम भन्ने। तपाईँले भनिरहँदा म त्यो सम्झिरहेको थिएँ। त्यो यो र योसँग सम्बन्ध प्राय छैन। तर कुरा के छ भन्नुहुन्छ भने तपाईँको एक्सन, तपाईँको क्रियाकलाप आज ठिक भएन भने, यो पृथ्वीका प्रति तपाईँको क्रियाकलाप यदि ठिक भएन भने यो पृथ्वी अब अरू 10 अरब बाँच्नु थियो भने, अब अरू 6 अरब 10 अरब बाँच्नु थियो भने यो पृथ्वीको आयु 1000 वर्षमा पनि टुङ्गिन सक्छ तपाईँ यदि सचेत हुनु भएन भने। तर पृथ्वीले, नेचरले, प्रकृतिले जुन रुल्सहरू बनाएको छ, जुन नियम बनाएको छ, त्यो नियमहरूलाई तपाईँले सम्मान गर्दै जानुभयो। ओजोन लेयरलाई केही गर्नु भएन, यो पृथ्वीको यो फोसिल फ्युललाई यो ढङ्गले तपाईँले शोषण गर्नु भएन, पृथ्वीको यो पर्यावरण नष्ट गर्नु भएन भने यो पृथ्वी अरू बाँच्छ। यस्ता पृथ्वीहरू, यस्ता किसिमका ग्रहहरू धेरै मर्या छन्। त्यहीँका सम्भवतः त्यहीँका बासिन्दाले मारे अथवा अरू कुनै प्राकृतिक कारणले गर्दा मर्यो। मैले यो किन उदाहरण दिएको भने तपाईँ लोकतन्त्र यदि सफल बनाउन चाहनुहुन्छ भने आजै सुध्रिनुहोस्। आजै त्यो सुध्रिने भने चाहिँ के होइन, आजै सुध्रिनुहोस्। र को सुध्रिनुहोस् भने एकै सुन्नुहोस्, को यसको सबैभन्दा ठुलो स्टेक होल्डर को हो त भन्दा तपाईँ र म हो। तपाईँ र म हो जो मतदाता हौँ। हामी जो भोट हाल्छौँ, हामीले भोट हाल्ने बेलामा अब कुरा के छ भने तपाईँलाई इमोसनल शोषण गरेर मात्रै तपाईँसित भोट माग्दा हुँदैन। त्यही त, यहाँ त परोक्ष रूपमा मतदाता धम्कीमा परेका छन्, थ्रेटन्ड परोक्ष रूपमा भन्दैछु, प्रत्यक्ष कसैले धम्काएको छैन। तर हामीले जितेनौँ भने रुन पनि पाउँदैनौँ, हाँस्न पनि पाउँदैनौँ, अगाडि सुनेकै हो। ती दुई गठजोड भएर अहिले सत्ता सञ्चालन गरिरहेका छन्। जित्ने आधार केमा प्रस्तुत गरिरहेका छन् भने गठबन्धनमा छौँ हामी, यी अङ्कगणित, फलानालाई हराइदिन्छौँ, फलानालाई जिताइदिन्छौँ। यो देशको समस्या समाधान गर्नका निमित्त हामीलाई मत दिनुहोस्, हामी यति समय बेसक गर्छौँ भन्ने आधार लिएर आएका छैनन्। ल्याउलान्, घोषणापत्रको नाममा कुनै दिन देखाउलान्, तर त्यो आधारमा मत लिने उनीहरूको चासो नै छैन। त्यो त एउटा औपचारिकतामा टुङ्गिनेवाला छ। अब यसो छ, के छ भन्दाखेरि
हामीले आशा गर्नु बाहेक अरू विकल्प चाहिँ हुँदैन। आशा गर्ने आधार चाहियो मलाई चाहिँ। म तपाईँलाई आशा गर्ने आधार चाहिँ के भन्छु भने, आशा गर्ने आधार चाहिँ के हुन्छ भने, मान्छे हमेसा बाँच्दैन है, मान्छे हमेसा बाँच्दैन। मान्छे अथवा प्राणी, कुनै पनि प्राणी हो, त्यो प्राणी हमेसा बाँच्दैन, उसको आयु निश्चित छ। यी हरेक जुन तपाईँले अपराध कर्म भन्नुभयो, मैले त्यसो भन्दाखेरि स्वार्थहरूको गठजोड भने, यी जो यसमा निरत छन् यी पनि के हो भन्दाखेरि सदा सर्वदाका लागि होइनन्। अब यो आध्यात्मिक चेत घुसाइदिनु पर्यो। यो आध्यात्मिक चेत आएका मान्छेहरू त्यहाँ छन् भने त स्वतः उनीहरू पन्छिन्छन्, आफै पन्छिन्छन्। अब हाम्रो समय सकियो भनेर, नभएदेखि के हुन्छ भने उनीहरू जाने कुरा निश्चित छ, उनीहरू जान्छन् र उनीहरू प्रतिस्थापित हुन्छन्। र प्रतिस्थापित गर्ने त्यो अर्को जिनिस छ नि, त्यो पनि त्यस्तै प्रवृत्त छ भन्ने हाम्रो आशंका छ। त्यो जिनिस चाहिँ अझ सुध्रिया भइदिए हुन्थ्यो। एउटा प्रतिस्थापन हुन्छ, अर्कोले आएर फेरि लुट्छ। यो पोखरीमा खसेको एउटा फ्याउरोको कथा के, फ्याउरो पोखरीमा खसेछ, उसलाई जुकाले टोकेछन्, अनि फ्याउरोले के गर्दछ भने त्यो जुका हटाउँदो रहेछ। पहिला टोक्ने बित्तिकै हटाइहाल्दो रहेछ कि, एकदम त्यो हटाहटै गर्छ। एउटा भ्याकुतोले हेरिरहेको रहेछ, फ्याउरो दाइ हटाहटै छ। अनि पछि चाहिँ फ्याउरोले जुकाले जिउभरि टोक्दा पछि जुकाहरू हटाउन छोडेछ क्या, टोक्न दिइरहेछ। अनि त्यो भ्याकुतले सोधेछ फ्याउरोलाई, किन टोक्न दिइराख्यो, अस्ति त हटाइरहनु भएको थियो। अब जति पुरानो हटायो, अलिअलि चुसे हटायो, नयाँ भोका आउँछन्, झन् बढी चुस्छन्। यी अहिले शरीरमा टाँसिरहेका त बरु अलिक अघाएका छन्, कम चुस्छन्, त्यस कारण मैले यिनीहरूलाई चुस्न दिएँ भने जस्तो हुन लाग्यो क्या मुलुक त। अब तपाईँले भने जस्तो नयाँले प्रतिस्थापन गर्छन्, नयाँ झन् भोका छन्, झन् आडो बढी खालान् भन्ने डर छ। त्यसको समाधानै छैन तपाईँको, भोका र उसको त्यसको समाधानै छैन। यो चेतना नभइकन यो लोकतन्त्र भनेको चाहिँ कस्तो चिज हो भने, एउटा कुरा भन्छ तपाईँको अधिनायकवादका विभिन्न प्रकरणहरू संस्करणहरू चलाउनको लागि चाहिँ आध्यात्मिक चेत हुनु आवश्यक छैन, नभए पनि हुन्छ। त्यो मुडे बलमा चल्छ, सैन्य बलमा चल्छ, दमनमा चल्छ। अब यो भनेको जनतालाई सहमत गराएर, अनुमोदन प्राप्त गरेर अनि त्यहाँबाट शासन सत्ता सञ्चालन गर्ने। यसमा के हुन्छ भन्दाखेरि आध्यात्मिक चेत अनिवार्य हुनुपर्छ। एक किसिमको स्पिरिचुअल अवेकनिङ भन्छ, आन्तरिक जागरण चाहिँ हुनैपर्छ यसमा। त्यो नभएको लोकतन्त्र नै हुँदैन। अब खालि हामीले एउटा नाम दिएर लोकतन्त्र भन्नु मात्रै हो, त्यो लोकतन्त्र हुँदैन। त्यो हामीले आफ्नो आनन्दका लागि, आफ्नो सुविधाका लागि। अहिले चाहिँ हामी कति प्रतिशत लोकतन्त्रको अभ्यास गरिरहेका छौँ त्यसो हो भने तपाईँलाई के लाग्छ? होइन, हामी केवल के भन्छ उसको रूपमा प्राविधिक हिसाबले लोकतन्त्रमा छौँ, औपचारिक लोकतन्त्रमा छौँ। औपचारिक प्राविधिक हिसाबले औपचारिक लोकतन्त्रमा चाहिँ फर्मल डेमोक्रेसीमा इलेक्सन गर्ने अनि त्यहाँबाट अनि चुनाव गर्ने, त्यो चाहिँ एउटा अनुमोदन प्राप्त गर्ने। चुनावै मात्रै लोकतन्त्र हो जस्तो गरेर भएको छ। चुनावै मात्रै लोकतन्त्र होइन। चुनाव पछि एकैछिन म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। केही साथीहरूसित मेरो बहस भएको थियो, त्यो बेलामा जो केपी ओलीका अत्यन्तै ठुला समर्थक थिए, उनीहरूसित मेरो कुरा भएको थियो कि यो त लोकले अनुमोदन प्राप्त गरे हो नि त, जनादेश प्राप्त गरेको सरकार हो नि त। जनादेश प्राप्त गरेको सरकारले त सबै कुरा गर्न पाउनुपर्ने होइन, सबै कुरा गर्न पाउने ग्यारेन्टी होइन। जनादेश प्राप्त गर्नु भनेको सबै कुरा गर्न पाउने भन्ने ग्यारेन्टी होइन, केही कुरा गर्न नपाउने भन्ने कुरै नगर्ने हो। जनादेशकै अपमान त गर्न पाउँदैन, जनादेशकै अपमान त गर्न पाउँदैन। 2/3 यो जनताले दियो भन्दैमा त्यो जनतालाई बारम्बार 2/3 दिइस् नि भनेर टोकसिरहन पनि पाउँदैन। तैँले 2/3 दिएकोले गर्दाखेरि म गजधम्म बस्छु भन्न पनि पाउँदैन। यसको अपमान हुने कुनै पनि काम यसले गर्न हुँदैन। तपाईँले औपचारिक लोकतन्त्र छ भन्नुभयो, तर हामीले हेर्दा त्यति पनि छैन। कम्तीमा औपचारिक लोकतन्त्रमा त अघि हामीले विषय उठाएको जस्तो जनता कहाँ जाँदाखेरि आफ्ना कार्ययोजना लिएर, खाका लिएर देश विकासको, जनताको दुःख समस्या समाधानको योजनामा मत माग्थे, कम्तीमा त्यति चाहिँ गर्थे। अहिले त करोडौँमा खर्च गरेर निर्वाचन जित्नुपर्ने परिस्थिति छ भनेर शीर्ष नेता नै भनिरहनु भएको छ। करोडौँ खर्च गरेर निर्वाचन जित्नुपर्छ र त्यो उठाउनका निमित्त मन्त्री पदबाट फेरि लुट्नुपर्छ। अनि यो त औपचारिक लोकतन्त्र पनि भएन, यो त औपचारिक लुटतन्त्र भयो नि त। अब त्यसो हो भने ठिकै छ, तपाईँले भन्नुभएको कुरा
लाई म के भनेदेखि अस्वीकार गर्दिनँ, यो कुरा बाहिर आइरहेकै हो। अब के भने निर्वाचन आयोगले चाहिँ 25 लाख खर्च गर्ने अनुमति दिएको छ, 6 करोड खर्च गरेँ भनेर सार्वजनिक अभिव्यक्ति आएको छ। अब 25 लाखले चुनाव हुँदो रहेनछ भन्ने कुरा त निर्वाचन आयोगले पनि बुझ्नु पर्यो। सबभन्दा पहिला त 25 लाखले चुनाव हुँदो रहेनछ भन्ने कुरा त निर्वाचन आयोगले पनि बुझ्नु पर्यो। 25 लाखले निर्वाचन चुनाव हुन्छ, तर त्यहाँ त अति खर्च गर्नुपर्छ नि त। मान्छेलाई पैसा बाँड्नु परेछ, कुनै एउटा समूहलाई केही किनिदिनु परेको छ। अनि किन गर्नुपर्छ? निर्वाचन जसरी जित्नलाई गर्नुपर्छ। अब त्यो जसरी पनि एउटा यस्तो विधि प्रक्रिया यसरी निर्धारण गर्नुहोस् जसले गर्दाखेरि खर्च त्यसरी गर्नु नपरोस्। एउटा कुरा म भन्छु तपाईँलाई, खर्च गर्नुपर्ने कुरामा बन्देज लगाएको छ निर्वाचन आयोगले। कुनै पनि उम्मेदवारलाई मतदाताले चिन्नु आवश्यक छैन यो पद्धतिमा। कस्तो गजबको छ भन्नुहुन्छ भने सबै प्रचार बन्द, प्रचार सामग्री बन्द, कहीँ केही प्रचार गर्न पाइँदैन, कहीँ होर्डिङ बोर्ड राख्न पाइँदैन, यो गर्न पाइँदैन, उम्मेदवारको अनुहार पनि देखाउँदैन। प्रचार गर्न पनि उम्मेदवारको अनुहार देखाउँदैन, एक दिन बाजा बजाउँदै आउँछ। सुन्नुहोस्, विडम्बना, अर्को मतपत्रमा पनि उम्मेदवारको नाम पनि हुँदैन। उम्मेदवारै नचिनी मतदाताले भोट हाल्नुपर्छ, उम्मेदवारको अनुहारै नदेखि। यही सामाजिक सञ्जाल इत्यादिले देखायो, टेलिभिजनले देखायो भने तर अनुहार देखाउने अनुहार मात्रै देखाउने पनि विधि के अरे त्यस्तो किसिमको विधि, त्यस्तो किसिमको प्रविधिलाई अपनाउन पनि निर्वाचन आयोगले बन्देज लगाएको छ। केही हदसम्म तपाईँले भनेको कुरा सही होला, तर व्यवहार त हेर्ने हो भने घर घरमा नमस्कार गर्दै जान समय पर्याप्त छ त। 100 दिन बाँकी छ, म यो निर्वाचन क्षेत्रबाट चुनाव लड्छु। अनि अघि भन्दै हुनुहुन्थ्यो नि चुनाव लड्ने भनेको त हाम्रो निर्वाचन आयोगले मिति घोषणा गरेपछि लड्ने हो र भने। प्रत्येक दिन जनतासँग जोडिराखेका मान्छे पो त्यो जनताको प्रतिनिधि हुन सुहाउँछ। अब यसो छ, त्यो त कस्तो हुन्छ भन्दाखेरि अब तपाईँ लामै बहस गर्नुपर्छ, पद्धतिगत बहस गर्नको लागि, पद्धतिगत विमर्श गर्नको लागि त के हुन्छ भने कस्तो खालको मान्छे उम्मेदवार हुने भन्ने कुरा त पार्टीको सेन्ट्रल कमिटीले निर्धारण गर्ने होइन। त्यही त कसले निर्धारण गर्ने? सेन्ट्रल कमिटीले त अनुमोदन मात्रै गर्ने हो। कसले गर्ने हो भने त्यो क्षेत्रका कार्यकर्ताहरूले। त्यही त आफ्नो उम्मेदवार, जस्तै नेपाली कांग्रेसको को उम्मेदवार हुनुपर्छ त क्षेत्र नम्बर 5 बाट भन्यो भने त्यो क्षेत्रका कार्यकर्ताले भोट हालेर पठाउने हो। तपाईँले अघि भनेको कुरा चाहिँ सहमत किन हुन सकिएन भने नि यो प्रविधिका कारणले मात्रै अथवा खर्च गर्न नपाएर सीमा तोकिदिएका कारणले। त्यो पनि भनेको मैले के त्यो पनि भनेको होइन, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो जनतासँग जोडिएका व्यक्ति नै उम्मेदवार बन्ने हो, धेरै हुने हो क्या। अरू कोही काहीँको लाउगे गर म निर्वाचन यो कारणले जित्छु, फलानु क्षेत्रमा चाहिँ राष्ट्रिय स्तरका नेता छैनन्, मेरो छवि अलि राष्ट्रिय स्तरको भयो, त्यसकारण त्यहाँ चाहिँ दाउ हान्छु भन्नु त यो च्याखे दाउ थाप्नु हो नि त। यो जुवा खेल्नु हो, यो निर्वाचन लड्नु होइन। यो अपराध हो क्या लोकतन्त्रमा। अर्को त्यहीँका जनतामा भिजेको, त्यहीँको जनताले रुचाएको व्यक्ति नै लाई भोट हाल्ने अवसर दिनु पनि पर्छ। त्यसो गरेन भने पनि लोकतन्त्र सही ढङ्गबाट हुँदैन। म्याक्सिमम के भने सबैभन्दा बढी त्यस्ता मान्छे आउनुपर्छ। र सँगसँगै अर्को एउटा कुरा पनि हुन्छ जसको राष्ट्रिय व्यक्तित्व छ भनिन्छ। राष्ट्रिय व्यक्तित्व त्यो व्यक्तिलाई सबैले चिन्छन् भने त्यो मान्छेले 5 थरबाट अथवा ताप्लेजुङबाट डडेलधुराको मान्छेले पनि चुनाव लड्न पाउनुपर्छ। लड्न त पाउनुपर्छ, कहिले औपचारिक ढङ्गबाट पाउनु पर्दैन। कसले भने होइन, अनौपचारिक रूपमै पनि त्यसो भन्न पाउनुहुन्छ तपाईँले कि सुशील पाण्डे यदि संसदमा आउनु जरुरी छ र चिन्छन् उसलाई भनेदेखि के छ भने उसले कहीँबाट पनि खालि नुवाकोटबाट मात्रै चुनाव लडेर आउनुपर्छ भन्ने छैन, अर्को ठाउँबाट पनि चुनाव लडेर आउन पाउनुपर्छ। होइन, सुशील पाण्डे भन्नेलाई चिन्छन् भन्दैमा निर्वाचितै गराउनुपर्छ भने पर्छ त। एउटा कुनै व्यक्ति आउनु जरुरी छ भने हो, त्यही त उसले आधार दिनु पर्यो नि। म यस कारण आउनु पर्ने भयो, अरूले गर्न नसक्ने काम मैले गर्छु, यो तपाईको आफ्नै कन्स्टिट्युएन्सीबाट आउँदा होस् या जुनसुकै कन्स्टिट्युएन्सीबाट आउँदा होस्, तपाईँ भोलि गएर के हुनुपर्छ भने त्यहीँ जोडिनुपर्छ। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु यसमा, नरेन्द्र मोदी चाहिँ बनारसबाट चुनाव लड्छन्, काशीबाट।
पहिला गुजरात र काशीबाट, गुजरातका त चिफ मिनिस्टर, अब अहिले काशीबाट चुनाव लडिरहेका छन्, जितिरहेका छन्। के भनेदेखि मान्छे अर्को ठाउँबाट चुनाव पनि लड्न पाउँछ, पाउनुपर्छ, तर मतदातासँगै जोडिनुपर्छ। प्रश्न कुरा कहाँ आउँछ भने मतदाता, हाम्रो लोकतन्त्र, यो कुरा लेखेर राख्नुहोस्, हाम्रो लोकतन्त्र 48 सालदेखि नै, 48 सालकै चुनावको अभ्यासदेखि मलाई 15 सालको थाहा छैन, त 48 सालदेखि नै जति हामी यहाँ अब्जर्भ गरिरहेका छौँ, हेरिरहेका छौँ, मतदातासँग न पार्टी जोडिएको छ न राज्य जोडिएको छ। खालि त्यो दिन वैधता प्राप्त गर्नका लागि मात्रै अपमानजनक ढङ्गले भोट हाल्न लगाउँछ। ल अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो वास्तविकता भनेको चाहिँ हामी मतदातालाई मतदाता हुन दिइरहेका छैनौँ। ती मतदातालाई कार्यकर्तामा रूपान्तरण गर्नका निमित्त राजनीतिक दलहरूको कार्यक्रमहरू बनाउने गर्छन्। त्यस कारण त्यो कार्यकर्ताले चाहिँ मतदाताको भूमिका खेल्न सक्दैन। मतदाताले आफ्नो भूमिका खेल्ने, मतदाता हुनु पर्यो। त्यो कार्यकर्ता पनि मतदान दिनका लागि चाहिँ मतदाता नै हुनु पर्यो। ल अब आसन्न निर्वाचनमा चाहिँ मतदाताहरूले साँच्चैको सही निर्णय गरून्। त्यो गर्नका निमित्त चाहिँ तपाईँ हामी जस्तो, अथवा विशेष गरी तपाईँहरू जस्तो विश्लेषकहरूले योगदान पुर्याउनुहोस्, हाम्रो शुभेच्छा छ। समय दिनुभयो यहाँलाई धेरै। अब म यहाँहरूलाई पनि एउटा अनुरोध के गर्छु भने मतदाता प्रधान कार्यक्रमहरू सञ्चालन गरौँ। आजको कार्यक्रम चाहिँ यस्तै लाग्यो, कस्तो लाग्यो? के प्रधान, नेता प्रधान लाग्यो कि मतदाता? मतदाता प्रधान नै भयो, हामी त मतदाता प्रधानतिरै गयौँ। होइन, हामी त्यही गरिरहेका छौँ। हस् सुझाव, धन्यवाद। हस्। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतमसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस् त, नमस्कार।